अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुहु। सूरा फातिहा को अनुवाद र व्याख्या। लो साथीहरु, अब म सुरु गरिरहेको छु। तपाईहरु ध्यानपूर्वक र मुटु समातेर सुनिदिनु होला। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। म श्रापित शैतानबाट अल्लाहमा शरण चाहन्छु। म ईश्वरको नामबाट सुरु गरिरहेको छु, जुन धेरै नै परम दयालु छ। सबै प्रशंसा अल्लाहको लागि हो, जुन संसारको पालन करता हो। परम दयालु हो। मालिकी यौमिद्दीन, न्यायको दिनको मालिक हो। इय्याका नअबुदु व इय्याका नस्तईन। हे अल्लाह, हामी तपाईको मात्र उपासना गर्दैछौं र तपाईसँग मात्र मद्दत चाहन्छौं। इह्दिनस सिरातल मुस्तकीम, हामीलाई सीधा बाटोमा डुर्याउनुहोस्। सिरातल लज़ीना अनअमता अलैहिम, तपाईले पुरस्कृत गरेका मानिसहरूको बाटोमा। गैरिल मग्दूबि अलैहिम वलद्दल्लीन, रिसाउनेहरूको बाटोमा होइन, न बाटो लाग्नेहरूको। सदक